हेलो फ्रेन्ड्स। अहिले यो 21वीं शताब्दीमा एआई चाहिँ धेरै डेभलप भइसकेको छ र धेरै नै डेभलपिङ कन्ट्रीतिर अरूतिर अझ धेरै नै एआई टुल्सहरू आइसकेका छन् जस्तै च्याट जिपिटी र यस्तै नै च्याट जिपिटीले चाहिँ अब धेरै जबहरू एआईले चाहिँ धेरै जबहरू लग्ने सङ्केत गरेको छ तर त्यसले केही जब पनि लान्छ जस्तो एउटा जब हो प्रोमोट इन्जिनियरिङ जसको प्याकेजेस चाहिने अब धेरै नै बढी हुन्छ लगभग सफ्टवेयर इन्जिनियरको एराउन्ड नै हुन्छ। अब प्रोमोट इन्जिनियरिङ भनेको के त? प्रोमोट इन्जिनियरिङ भनेको हामीले गरेको कुनै इनपुट अनुसार आउने आउटपुट के त? त्यो पनि सजिलो तरिकामा। अब जस्तै म के लेख्छु भन्दामा वेबसाइट कोड युजिङ HTML एन्ड CSS। अब यो लेख्नु पनि एउटा प्रोमोट इन्जिनियरिङ हो किनकि हामीले गरेका इनपुट अनुसार आउटपुट आइरहेको छ। अब यहाँ हेर्नुहोस्, यो आयो यस्तरी 2 पेजमा। अब नर्मल नर्मल मान्छे के गर्छ, जसलाई प्रोमोट इन्जिनियरिङ हाल्छ त्यो के गर्छ, वेबसाइट कोड युजिङ HTML CSS इन 1 पेज। तर हामी यसलाई सिधै इन 1 पेज लेख्न पाउँछौँ। अब यो सिधै नै 1 पेजमा ल्याइदिन्छ। त्यसै 1 पेजमा मतलब बुझ्नुभयो होला सायद तपाईँले। प्रोमोट इन्जिनियरिङ भनेको अब यो मात्रै त्यो च्याट जिपिटीमा मात्रै लागु नभएर जति पनि एआई टुल्स छन् त्यसमा लागु हुन्छ। अब हामी यसबाट के गर्न सक्छौँ, अब हामी यसबाट चाहिने आफै नै हामी आफै नै केही कुरा जेनेरेट गर्न सक्छौँ। जस्तै एआई जेनेरेटेड भिडियो। अहिले हामीलाई प्रोमोट इन्जिनियरिङको राम्रो नलेज छ भनेपछि हामी त्यहाँबाट आफै नै एआई जेनेरेटेड भिडियो बनाउन सक्छौँ। जस्तै मलाई बेसिक नलेज छ, मलाई अब खासै त्यस्तो बनाउन मलाई अलिकति मात्र आउँछ। अब जस्तै मैले यो बनाएको छु सिम्पल इन्ट्रेस्ट क्यालकुलेटर। यसमा जहाँ म प्रिन्सिपल राख्छु 100, 5 को रेटमा इन्टुमा क्यालकुलेट गर्यो 10 को एमाउन्ट सिम्पल इन्ट्रेस्ट। यो जो छ यो मैले प्रोमोट इन्जिनियरिङको आधारमा गराएको। अब जस्तै मलाई पाइथनको अब दुईटा नम्बरलाई सम चाहियो भने चाहिँ सम 2 नम्बर। अब जस्तो यो यसमा के आउँछ, सम 2 नम्बर भने यो HTML जाभास्क्रिप्टमा ल्यायो। अब हामी यसले चाहिँ कपी कोड गरेर हेर्न सक्नुहुन्छ। कपी कोड गरेर हाम्रो के भन्छन् यसलाई, हाम्रो कोड एडिटर आइडी अथवा कोड एडिटरमा चाहिने हामी त्यसलाई राख्न सक्छौँ। जस्तै अब मैले यसलाई राखेँ, अब म चाहिँ यसलाई रन गर्छु। अब फर एन इक्जाम्पल आई रन दिस, मैले यसलाई रन गरेँ भन्यो भने उसको हामी यसमा आउटपुट कस्तो आउँछ भन्दा अथवा यसमा आउने यसमा अलिकता यो नेटवर्क स्लो नभएर अलिकता ल्याग भइरहेको छ ग्लिच। तर म अब यसलाई रन गर्छु, हेर्नुहोस् डिबग एनीवे यस। अब आउटपुट देखायो कट। अब हेर्नुहोस् यसमा हामी दुईटा एरो दिएको छ, हामी यसका आधारमा चुज गर्न सक्छौँ। अब जस्तै -18 प्लस 18 हामीलाई थाहा छ 0 आयो। हामी यसरी यो के को सहयोगबाट बनाउँछौँ त, हामी यो बनाउँछौँ प्रोमोट इन्जिनियरिङ। म सायद हजुरले बुझ्नुभयो होला सिम्पल भाषामा प्रोमोट इन्जिनियरिङ भनेको हामीले गर्ने इनपुटका आधारमा आउने आउटपुटलाई हामी प्रोमोट इन्जिनियरिङ भन्छौँ। जो कि यसमा मात्र नभएर धेरैमा लागु हुन्छ। जस्तै अब मैले माथि के लेखेको छु, सम 2 नम्बर। अब यसले चाहिने वेबसाइटमा बनाइदियो। अब हामी यसलाई इन पाइथन लेख्छौँ, हेर्नुहोस् अब चाहिँ पाइथनमा यो आयो। सायद हजुरले देख्नु भएको होला, डेफ सम अफ 2 नम्बर num1 num2 रिटर्न num1 प्लस num2। अब यदि हामीलाई यो पनि राम्रो लागेन, हामीलाई सिम्पल भाषामा चाहियो भनेपछि इन सिम्पल टर्म्स सिधा हुन्छ नम्बर 1 फ्लोट इनपुट। यो जुन ह्यासट्याग दिएको छ त्यो हामीले लेख्नु पर्दैन। यो ह्यासट्यागबाट हामीले लेख्नु पर्दैन, लेख्दैनको num1 num2
रिजल्ट इक्वल टु नम्बर 1 प्लस नम्बर 2 प्रिन्ट द सम इज रिजल्ट। हामी यसरी चाहिँ नि प्रोमोट इन्जिनियरिङ युज गर्छौँ र यो अहिले मात्रै नभएर यो फ्युचरमा काम लाग्ने एउटा प्रेडिक्सन हो। एउटा एआई जेनेरेटेड मान्छेले भनेका छन् कि आउने प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको इङ्ग्लिस हुनेछ, किनकि हामी इङ्ग्लिसबाट चाहिने टाइप गरेर हामीलाई चाहिने हामी आउटपुट निकाल्न सक्छौँ, त्यसलाई भनिन्छ प्रोमोट इन्जिनियरिङ। र यो कति बेला काम लाग्छ भन्दा यो काम लाग्छ हामीलाई जब हामी एआईहरूलाई जस्तो रोबोटहरूलाई यस्ता एलेक्सा त्यस्ताहरूलाई जब हामी आफ्नो कमान्ड दिन्छौँ तिनले निकाल्ने आउटपुटलाई तिनले गर्ने जुन वर्क हुन्छ त्यस्तो आउनुलाई प्रोमोट इन्जिनियरिङ भनिन्छ। र आई होप कि हजुरले बुझ्नु भएको होला कि प्रोमोट इन्जिनियरिङ भनेको के हो। र यदि हजुरलाई एआई सम्बन्धी या यदि प्रोग्रामिङ सम्बन्धी यदि कुनै अरू नलेज चाहिन्छ भने प्लिज सब्सक्राइब आवर च्यानल।